एसिसी प्रिमियर कपको फाइनलमा युएलाई 7 विकेटले पराजित गर्दै नेपाल एसिया कपको लागि छनौट भएको छ। नेपाल एसिया कपमा 21 वर्षपछि छनौट भएको हो। यसअघि सन् 2002 नेपालले एसिया कपमा स्थान बनाएको थियो, तर त्यो समयमा भारत र पाकिस्तानको द्वन्द्वका कारण एसिया कप हुन सकेको थिएन। नेपालले यो पटक 21 वर्षपछि पुनः एसिया कपको ढोका खोलेको हो। यो पटक पनि भारत र पाकिस्तानको आन्तरिक द्वन्द्वका कारण एसिया कप हुने नहुने भन्ने अनिश्चितताको हल्ला चलिरहेको छ। यसअघि हिजो भएको फाइनल खेलमा वर्षाका कारण खेल रोकिएपछि आज पुनः सुरु भएको थियो। आज अन्तिम विकेटका रूपमा ललित राज वंशीले 1 विकेट लिएसँगै नेपालले युएलाई अल आउट गरेको थियो। एक समय लगातार 3 विकेट गुमेपछि दबावमा आएको नेपालका लागि भीम सार्की र गुलसन झाले 96 रनको अभिजित पारी खेलेपछि नेपालले सहज जित निकालेको हो। ट्युब क्रिकेट मैदानमा हिजो र आज दर्शकको उल्लेख्य सहभागितामा नेपालले शानदार जित निकाल्दै एसिया कपमा स्थान बनाएको हो। यो पटक नेपाल पाकिस्तान र भारत रहेको समूहमा छ, त्यसैले पनि नेपाली समर्थक र नेपाली क्रिकेट टिम भारत र पाकिस्तानसँग खेल खेल्न र खेल हेर्नका लागि उत्साहित छन्। दर्शकको साथको नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षकदेखि खेलाडीहरूले पनि खुलेर प्रशंसा गरेका छन्। हिजो वर्षाका बावजुद पनि घन्टौँ छाता ओढेर र पानीमै भिजेर पर्खिरहेका दर्शकहरू आज बिहानै ट्यु मैदानमा आएका थिए। दर्शकको साथका कारण पनि नेपाली टोलीले पछिल्लो समय उत्कृष्ट लयमा छ। मन्टी देसाईले नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण सम्हालेपछि नेपाली टोली अहिले उच्च लयमा छ। 3 महिना अघि नेपालले ओडिआईको वरियता जोगाउनका लागि सङ्घर्ष गरिरहेको थियो, तर अहिले 3 महिनाको यो अवस्थामा नेपाली टिमको अवस्था पनि फेरिएको छ। नेपालले 1 दिवसीय वरियता मात्रै जोगाएन, विश्वकप छनौटमा पनि स्थान बनायो र एसिसी प्रिमियर कपमा नेपाली इमर्जिङ टिम्स एसिया कपमा स्थान बनाउनुका साथै एसिया कपमा पनि स्थान बनाएको छ। नेपालले अब ठुला प्रतियोगिताहरू खेल्नु छ, जसले नेपाली क्रिकेटलाई विश्व स्तरका माझमा अझै चिनाउनेमा नेपाली क्रिकेट टोलीका खेलाडीहरू उत्साहित छन्। नेपालखबर.com